एम्बुलेन्स भन्ना साथै सजिलै बुझिने कुरा हो। सिकिस्त बिरामी वा दुर्घटनाबाट घाइते भई अशक्त भएकालाई तत्काल उपचार केन्द्रसम्म पुर्याउने साधन। हरेक गाउँपालिका या नगरपालिकामा स्वास्थ्य केन्द्र हुनुपर्ने भने जस्तै एम्बुलेन्स पनि हुन आवश्यक छ। एम्बुलेन्सको प्रयोग बिरामी र अशक्तलाई बोक्न बाहेक अन्य काममा लगाउन पाइँदैन। तर नेपालमा यो मान्यताको धज्जी उडाउँदै यात्रु ओसार्ने र वैध अवैध सामान ओसार पसारमा समेत एम्बुलेन्सको प्रयोग हुँदै आएको देखिन्छ। एम्बुलेन्स सञ्चालन मापदण्ड र निर्देशिका कार्यान्वयनमा नआउँदा यसको दुरूपयोग बढ्दो देखिन्छ। बिरामी ओसार पसारमा रहेका एम्बुलेन्स पनि उपकरणविहीन, स्वास्थ्यकर्मीविहीन र औषधिविहीन जस्तो देखिन्छ। जसले एम्बुलेन्समा हुँदा पनि सुरक्षित होइन असुरक्षित महसुस गरेका छन् बिरामीका आफन्तले। त्यसमा चाहिँ नि डाक्टरी सेवा चाहिँ पा छैन। तपाईँ एउटा सिलिन्डर राखे हुने रहेछ, सिलिन्डर अक्सिजनको, त्यही मात्र देखाएको छु, अरू केही देखाएको छैन। एउटा चुस्त सेवा जस्तै एम्बुलेन्समा एउटा नर्सको पनि फेसिलिटी भइदियो भनेदेखि जति त्यो ड्राइभरले गर्नुपर्ने काम, जस्तै सिलिन्डरमा हिजो एउटा बिरामी लिएर आएको थियौँ, बिरामीलाई सिलिन्डर दमको बिरामीलाई अक्सिजन दिनुपर्ने ड्राइभरले राखिरहेको थियो, त्यसको हिसाबमा एउटा चाहिँ त्यहाँ नर्सको व्यवस्था भयो भनेदेखि बिरामीलाई पनि केही सहयोग हुन्थ्यो कि भन्ने लागिरहेको छ। के अरे, इमर्जेन्सी भन्ने बित्तिकै बिरामी अलिकति सिकिस्त अवस्थाकै हुन्छ, यस कारणले गर्दाखेरिमा त्यहाँ उपचार केही तत्कालीन हुनुपर्ने उपचार हुन्छ। अब कतिपटक चाहिँ मैले के देख्छु भन्दाखेरि त्यो गाडीमा अक्सिजन पनि नभएको अवस्था देख्छु भनेदेखि अब त्यो अर्को चाहिँ त्यहाँनिर कोही नर्स हुनु अथवा चाहिँ त्यहाँ डक्टर हुनु भनेको त अब अहिले नेपालको परिस्थिति मैले अहिलेसम्म मेरो उमेर यतिको भयो र म आफै पनि पाटन अस्पतालमा केही स्वयंसेवकको सेवा गर्दै गर्दाखेरि मैले चाहिँ यो पाएको अहिले अहिलेसम्म अनुभूति गर्न पाएको छुइनँ। सबै गाउँपालिकामा एम्बुलेन्स सेवा अझै पुगेको छैन। पुगेको ठाउँमा पनि एम्बुलेन्स व्यवस्थित सञ्चालन भएको देखिँदैन। यसो हुनुको कारण एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका भएर पनि प्रभावकारी सञ्चालन नहुनु हो। प्रभावकारी एम्बुलेन्स सञ्चालनमा चालकलाई प्राथमिक उपचारको तालिम अनिवार्य छ। बिरामी लिन जाँदा एक अक्सिजन सिलिन्डर सहित स्वास्थ्यकर्मी र औषधिको व्यवस्था हुनुपर्छ। तर नेपालको एम्बुलेन्स चालकको भरमा चलेको देखिन्छ। अब त्यसमा अब एम्बुलेन्समा त वास्तवमा बिरामी कतै रिफर गर्दाखेरि ड्राइभर चालकको हातमा मात्रै पठाइएको हुन्छ, यसमा स्वयंसेवक केही पनि हुँदैन। अब हाम्रो सेवा भनेको यहाँबाट अक्सिजन दिएर लाने हो। अब त्यो अक्सिजनले भनौँ धान्नेसम्म हामीले सकभर चाँडो पुर्याउने कोसिस त गर्छौँ। अब कुनै बेलामा बाटोमा 5-10 मिनट अवरुद्ध हुनसक्छ। के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब यसमा त अब के भन्ने, अब कुनै अब डक्टरहरू नै बसेर सम्बन्धित ठाउँमा पुर्याउने ऊ भइदिएको भए चाहिँ राम्रै हुन्थ्यो। अब ऊ डाक्टरहरू जाने सम्भव पनि हुँदैन, गाडीमा लोड गरेर पठाउँछन्, अब त्यही हो। नेपालमा एम्बुलेन्स अस्पताल, स्वास्थ्य चौकी, नगरपालिका, गाउँपालिका, विभिन्न सामाजिक सङ्घ संस्था र क्लबहरूले पनि सञ्चालन गर्दै आएका छन्। रेड क्रस जस्तो अन्तर्राष्ट्रिय संस्थाले पनि यसको सञ्चालन गर्दै आइरहेको छ। सरकारी निकाय मातहत कति र निजी सामाजिक सङ्घ संस्था मातहत कति एम्बुलेन्स सञ्चालनमा रहेका छन् भन्ने बारे न सरकारसँग तथ्याङ्क छ न त अरू निकायसँग नै। रेड क्रसमा मात्र देशभरमा 222 को संख्यामा एम्बुलेन्स सञ्चालनमा रहेको रेड क्रसको तथ्याङ्क छ। यो पनि सबै ग वर्गका प्रविधि युक्त र उपचारात्मक देखिँदैनन् बिरामी ओसार्ने किसिमको मात्र छ। अहिले हामीले ग श्रेणीको मात्रै एम्बुलेन्स सञ्चालन गरेका छौँ र अब सरकारको यो एम्बुलेन्स सञ्चालन निर्देशिका 2073 आएपछि अब हामी विकासको सेवालाई अपग्रेड गर्ने प्रयास पनि गरिरहेका छौँ। कस्तो कस्तो सेवा दिँदै आइरहनुभएको छ एम्बुलेन्सबाट र शुल्कहरू कसरी निर्धारण गर्नुभएको छ? हामीले खास गरी एम्बुलेन्स सेवा दिँदाखेरि चाहिँ अब दुर्घटनामा परेका ठुलो चाहिँ प्रकोपहरू परेको बेलामा हामी निःशुल्क सेवा दिन्छौँ र जेनरल स्वास्थ्य उपचारको क्रममा चाहिँ हाम्रो जिल्ला एम्बुलेन्स समितिले निर्धारण गरेको दर रेटमा हरेक जिल्लामा हाम्रो चाहिँ एम्बुलेन्स सेवा सुरु चलिराखेको हुन्छ। जस्तो अब आउँदा दिनहरूमा होइन रेड क्रस अन्तर्गत चल्ने एम्बुलेन्सलाई प्रभावकारी सेवा सुविधा दिनको लागि के गर्दै हुनुहुन्छ? अब एम्बुलेन्स सेवा एउटा खर्चिलो सेवा हो र यसलाई आत्मनिर्भर बनाउनको लागि सबैको सहयोगको अपेक्षा गर्नुपर्ने बाध्यता छ र यसलाई
कम शुल्कमा न्यून शुल्कमा दूरदराज गाउँमा सेवा दिनको लागि हामी स्थानीय निकाय सरकारको स्थानीय निकाय पालिकाहरूसँग साझेदारी गर्ने क्रममा हामी अघि बढिरहेका छौँ र अहिले हामीलाई स्थानीय निकायबाट सहयोग पनि प्राप्त भइरहेको छ र यसरी सहयोग जुटाएर हामी रेडक्रसबाट एम्बुलेन्स सेवालाई चाहिँ अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने हाम्रो योजनाबद्ध चरणबद्ध रूपमा हामी लागिरहेका छौँ। सबैभन्दा बढी बिरामीको चाप हुने अस्पताल राजधानीको वीर अस्पताल हो। दैनिक 1500 भन्दा बढी बिरामी र दर्जनौं आकस्मिक घटनाका बिरामी पुग्ने वीर अस्पतालमा हाल 3 मात्र चालु अवस्थाका एम्बुलेन्स छन्, त्यो पनि ग वर्गका मात्र। अस्पतालले एम्बुलेन्स सेवा प्रभावकारी गराउन अत्याधुनिक सेवा सहितका क वर्गका 2 एम्बुलेन्स सञ्चालनको तयारी गरेको दावी गरेको छ। यो वीर अस्पतालमा विगतमा हामीहरूको पुरानो एम्बुलेन्सहरू 4 छ सञ्चालनमा थियो, त्यसमध्ये अहिले 3 सञ्चालनमा, एउटा बिग्रेको अवस्थामा छ। यसलाई हामीले ग वर्गमा राखेका छौँ। ग वर्ग अहिले हामीहरूको यो एम्बुलेन्स सञ्चालन कार्यविधि नभएको कारणले गर्दा अहिले हामी यो एम्बुलेन्स सञ्चालन कार्यविधि तयारी गर्दैछौँ। यस्तो अवस्थामा हामीले रिङ रोडभित्र 300 रुपियाँ, रिङ रोड बाहिर 600 रुपियाँ लिएर सञ्चालन गरिराखेका छौँ। अहिले चाहिँ अहिले अलिक बढी प्रभावकारी र क वर्गको एम्बुलेन्स सेवा सञ्चालन भनेर हामीले अहिले 3 किनेर ल्याएका छौँ र यसलाई यही कार्यविधि पास गरेर यसलाई सञ्चालन गर्ने तयारीमा छौँ। एम्बुलेन्स सञ्चालनको सामान्य मापदण्डलाई हेर्ने हो भने एम्बुलेन्स चालकले समेत सामान्य उपचार सम्बन्धी तालिम लिएको हुनुपर्छ। एम्बुलेन्स जुन संस्थाले चलाउँछ त्यो संस्था आकस्मिक उपचारमा संलग्न वा गैर नाफामुखी संस्था भएको हुनुपर्छ। एम्बुलेन्स खरिद बिक्री गर्न पाइँदैन, भाडामा लगाउन पनि पाइँदैन। तर नेपालमा यी सबै सामान्य नियमहरूको पनि उग्र उल्लङ्घन भइरहेका छन्। बिरामी र बिरामीका आफन्तबाट मनलाग्दी भाडा असुलिरहेका छन्। सरकारी निकायको अनुगमन छैन, भएको पाइए कारवाही गर्छौ भन्ने सरकारी निकायले अहिलेसम्म कसैलाई कारवाही गरेको देखिँदैन। तर कारवाही गर्छौ अनुगमन गर्छौ भन्न भने कहिल्यै छोड्दैनन्। विशिष्ट किसिमको एम्बुलेन्स जसमा चाहिँ बेसिक लाइफ सपोर्ट र केहीमा इभन एडभान्स लाइफ सपोर्टको समेत सुविधा होस् भनेर त्यस्तो एम्बुलेन्सहरूको वर्गीकरण गरिएको छ। त्यसले गर्दाखेरि एम्बुलेन्स चाहिँ एउटा उपचार गर्ने साधन ठाउँ पनि मानिन्छ। एम्बुलेन्स खरिद बिक्री वा भाडामा चलाएको पाइएमा के कारवाहीको व्यवस्था छ? त्यो कानुनअनुसार कारवाही हुन्छ। एम्बुलेन्सको सञ्चालन समिति हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जिल्लामा एउटा कमिटी छ, त्यसको सिफारिसमा चाहिँ कारवाही हुन्छ। एम्बुलेन्स खरिद गर्ने प्रक्रियाहरू चाहिँ के छन्? एम्बुलेन्स खरिद गर्ने प्रक्रियाहरू चाहिँ अब त्यो संस्थाले निवेदन दिनुपर्ने हुन्छ। त्यो संस्थाको आय व्यय रिपोर्टदेखि त्यो संस्थाको दर्ताको कानुनी डकुमेन्टहरू त्यो प्राप्त हुनु पऱ्यो र चाहिँ एम्बुलेन्स सञ्चालन गर्नेको लागि मुख्य उद्देश्य के हो भनेर त्यो कुरा आउनुपर्ने हुन्छ। त्यो भयो भने अनि प्रचार प्रसारको लागि हामी स्वास्थ्य मन्त्रालयबाट प्रक्रिया अगाडि बढाउँछौँ। सरकारले एम्बुलेन्स सञ्चालन निर्देशिका जारी गरेको छ तर प्रभावकारी कार्यान्वयन छैन। निर्देशिका अनुसार महानगरपालिका र उपमहानगरपालिकामा क वा ख वर्गका एम्बुलेन्स सञ्चालन हुनुपर्छ। नगरपालिका र गाउँपालिकामा ग वर्गको एम्बुलेन्स चलाउन पाउने व्यवस्था छ। देशभर ठ्याक्कै कति एम्बुलेन्स सञ्चालनमा रहेको छ भन्ने तथ्याङ्क सरकारसँग छैन। स्वास्थ्य मन्त्रालयका अनुसार भने अनुमानित 1750 संख्यामा एम्बुलेन्स सञ्चालनमा छ। सबै जिल्लामा एम्बुलेन्स पुगेको सरकारको दावी भए पनि सबै गाउँपालिकामा भने अझै एम्बुलेन्स सेवा पुगेको छैन। एम्बुलेन्स नपुग्दा बिरामीलाई स्ट्रेचर वा डोकोमा बोकेर अस्पताल वा उपचार केन्द्रमा पुर्याउनु पर्ने बाध्यता अझै कायम छ। एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 अनुसार एम्बुलेन्सलाई सेवा सुविधाको आधारमा क, ख र ग गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। एम्बुलेन्स प्रदूषण रहित छुट्टै पहिचान हुने गरी निलो रङको साइरन बत्ती जडान गरेको, एम्बुलेन्स शब्द र संस्थाको टेलिफोन नम्बर अङ्ग्रेजी र नेपाली भाषामा लेखिएको हुनुपर्नेछ। यसरी लेखिएको एम्बुलेन्स पनि दुरुपयोग भएको पनि भेटिन्छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।